माया के हो, आग हो कि पानी हो, सपना के ना आज पल मई खरानी भो। अलिकति फ्रेस भएर कुरा गरौँ। अब म यहाँ जोड्न चाहन्छु कि तपाईँ त्यो निवेदन दर्ता गर्ने बेला खुसी हुनुहुन्थ्यो, यत्रो वर्ष योगदान दिनुभएको थियो। मैले अझै 20 औँ सिनेमा बनाउनु बाँकी छ। चलचित्र विकास बोर्ड मेरो अन्त्य होइन। मान्छे सरकारी कैयौँका फजुलमा उडे घरबारी, टी सर्ट 10 रुपियाँ सस्तो, 10 रुपियाँ ठिस्तो, 5 वटा लिनलाई एउटा फ्री भन्ने हो त्यही त। मायालुको माया मिठो, न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अंगालो मैराख। तर न्युज त 2-4 दिनपछि आएको थियो नि। मैले थाहा पाएको थिएँ नि मन्त्री परिषदले घोषणा गर्दाखेरि। यति गरौँ है त। एउटा राजनीतिक घरानाको मान्छे, एक हिरोइन मनिषा कोइराला बलिउडकी चर्चित हिरोइन बन्न सक्छिन्, आफ्नो विरासतलाई बिर्सिएर। र एउटा राजदूतको छोरो आफ्नो पिताको चाहना विपरीत फिल्म नगरीमा इच्छा राख्दै नेपालको सुपरस्टार बन्न सक्छ। अनि अर्को विराटनगरमा हुर्किएको जलजला हलमा ब्ल्याकमा टिकट बेच्दै आज सुपरस्टार भएको थियो शिवश्रेष्ठ। अनि काभ्रेको नाला भन्ने ठाउँमा जन्मिएको त्यो व्यक्ति गीत गाउँदै स्पट बोय हुँदै नेपाली फिल्म इन्डस्ट्रीको चर्चित निर्देशक बन्यो। र निर्देशक मात्र बनेन, दर्जनौँ हिट फिल्म पनि उसले दियो। र हुँदाहुँदै 150 औँ गीतका 100 औँ गीतका चाहिँ रचनाकार, 49 फिल्मका निर्देशक एवं पछिल्लो समय चलचित्र विकास बोर्डको सदस्य हुँदै आज अध्यक्षसम्म बन्न सफल भएको छ। एउटा नाला भन्ने ठाउँमा हुर्किएको एउटा व्यक्तिले आज नेपाली फिल्म इन्डस्ट्रीमा उच्च स्थान प्राप्त गरेको छ। हालै मात्र नवनियुक्त अध्यक्ष बन्नुभएको छ निकै नै सिनियर निर्देशक दयाराम दाहाल। धेरैले उहाँलाई शुभकामना दिएका छन्, तर सुझाव के कस्ता दिएका छन् त नेपाली फिल्म इन्डस्ट्रीलाई उत्थान गर्नको लागि? आज हामी उहाँकै कार्यकक्षमा आइपुगेका छौँ, केही योजनाहरू सुन्नको लागि। स्वागत छ, धन्यवाद सर। कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई मेरो हार्दिक नमस्कार। हजुर, जस्तो शुभकामना यहाँलाई संयोगले दिइसक्नुभयो होइन, तर योजना चाहिँ कसले दिनुभयो यहाँलाई चाहिँ? होइन, अब सबैभन्दा पहिला अहिले हामी नेपाली चलचित्रको इतिहासमै एउटा यस्तो सङ्क्रमणकालीन अवस्थामा छौँ कि एउटा हाइटमा पुगेको सिनेमा इन्डस्ट्री जिरोमा आएर बसेको छ, र यो अवस्था अझै कति लामो समय जान्छ भनेर हामीले यकिन गर्न सकिरहेका छैनौँ। अनि यो अवस्थाले चलचित्र विकास बोर्ड जुन स्रोतबाट चल्ने हो त्यो स्रोत पनि बन्द भएको छ। अब यो अवस्थामा चलचित्र क्षेत्रलाई हामीले पुनसञ्चालन त गर्नु नै पर्छ, चलचित्र क्षेत्रलाई पुनस्टार्ट त गर्नै पर्छ। पुनस्टार्ट मात्र गरेर पुग्दैन, त्यो हाइटभन्दा माथि लैजानुपर्ने ठुलो चुनौती पनि छ, किनभने बिचमा मान्छेहरूको मनस्थिति परिवर्तन भएको छ। यो कोरोनाले मान्छेहरूमा एक प्रकारको त्रास, एक प्रकारको डर होइन बनाइदिएको अवस्था छ, र आम नेपाली दाजुभाइ दिदीबहिनीको एउटा क्रय शक्ति पनि घटाएको छ, र रोजगारी गुमेका छन् कति होइन, मान्छेहरूको इन्कम सोर्सहरू चाहिँ ध्वस्त भएको अवस्था छ। त्यसले गर्दाखेरि एउटा चुनौतीको बिचमा एउटा अवसर चाहिँ हामीलाई छ। अवसर के अवसर छ भने हामीले नेपाली चलचित्र उद्योगमा आजसम्म के राम्रा काम गऱ्यौँ र के गलत काम गऱ्यौँ भन्ने समीक्षा गर्ने एउटा समय छ, र त्यो चिजलाई मन्थन गरेर एउटा बाटोबाट हामी फेरि एउटा सही मार्गतिर जाने अवसर पनि छ। र त्योभन्दा पहिला त सबभन्दा पहिला सबैको सुझाव यही छ मलाई कि चलचित्र क्षेत्रको पुनसञ्चालन, व्यावसायिक पुनसञ्चालन, यसको मतलब निर्माण प्रदर्शन वितरणको चाहिँ पुनसञ्चालन हुँदा हाम्रा चलचित्रकर्मी प्राविधिकहरू व्यस्त रहने भए, अदरवाइज सबै निर्माण प्रदर्शन रोकिने बित्तिकै सबै क्षेत्र ठप्प हुने भयो, प्राविधिकहरू रोकिने भए, कलाकर्मीहरू रोकिने भए। अब यसलाई कसरी चाहिँ पुनसञ्चालन गर्ने भन्ने विभिन्न सङ्घ मैले लगभग आजसम्म आइपुग्दा, अब भोलि एक दिनको मिटिङपछि मैले समस्त यो क्षेत्रसँग सम्बन्ध पेसागत सङ्गठनहरूसँगको छलफल सकाउँछु, उहाँहरू सबैका सुझावहरूलाई मैले बुदागत रूपमा टिपेको छु मैले त्यो। अब ती सबैलाई कम्पाइल गरेर एउटा सजिलो बाटोबाट हामी चाँडोभन्दा चाँडो रिकभरी हुने बाटोतिर लाग्नुपर्छ। अलिकति म तपाईँको यो पोइन्टमा हामी फेरि पनि आउँछौँ होइन, लकडाउनको यो प्रसङ्ग छ र तपाईँले अहिले ककोसँग मिटिङ गर्नुभयो, हामी त्यसमा आउँछौँ। अब हामी जाउँ नालादेखि काठमाडौँसम्मको तपाईँको यात्रा,
बडा दुःख देहादरस अलिकति आज प्लिज भनिदिनु पर्ने हुन्छ र धेरै दर्शकहरूलाई म जानकारी पनि दिन चाहन्छु कि सयौँ ब्लकबस्टर भएका गीतहरूका रचनाकार पनि दयाराम दाहाल हुनुहुन्छ र आज ती गीतहरू पनि के छन् अलिकति हामी कोट्याउनेछौँ उहाँले लेखेका गीतहरू तपाईँहरूलाई पक्कै पनि याद छ हामी नालादेखि सुरुवात गर्छौँ बाल्यकालदेखि तपाईँलाई म एउटा गाउँमा जति बेला नाला भन्ने एउटा अनकन्टार ठाउँ आज पो बाटो बन्यो र त्यो सुगम जस्तो लाग्छ अहिले जति बेला म जन्मेँ त्यो बेलामा मेरो गाउँ नालाभन्दा अझ माथि पर्छ सुनाताल भन्ने ठाउँ छ त्यो गाउँ एउटा अनकन्टार ठाउँ गोरेटो बाटो पनि थिएन राम्रो थिएन गोरेटो बाटो त थियो तर राम्रो थिएन बर्खामा पानी आउँदा त्यो बाटोबाट हिँड्न नसक्ने स्थिति र एउटा मध्यमवर्गीय किसानको छोरा म मेरो बाबुआमा मेरो बुवाले र आमाले त क भन्ने अक्षर पनि चिन्नुहुन्न होइन त्यो ठाउँमा जन्मेको मान्छे म र एउटा हलो जोत्ने किसानको छोरा मेरो बाउलाई त हली नै भन्छ भन्छ भन्छन् मान्छेले अहिले पनि गाउँमा भन्छन् विकास बोर्डको निर्देशक अध्यक्ष बन्यो अहिले पनि भन्छन् तेरो बाउले गोरु लिएर हिँडेपछि यो डाँडाको टुप्पाबाट एक दिनमा तलसम्म जोत्थ्यो भनेर भन्छन् कि मलाई कथा सुनाउनेहरूले अहिले पनि होइन त्यसले गर्दा त्यहाँबाट सबभन्दा पहिला चलचित्रको यो माया नगरीमा आइपुग्नु नै मेरो लागि बडा कठिन यात्रा हो अलिकति सर्टकटमा हामी जाउँ है जब म तपाईँको बच्चामा अब त्यो गाउँमा मान्छेलाई पढाउनुपर्छ भन्ने पनि थिएन अब मेरो आमाले के हिम्मत जुटाएर त्यो गाउँमा आर्थिक स्रोत के थियो थाहा छैन त्यो गाई भैँसीको दुध बेच्ने हो खेतबारीको आलु बेच्ने धान चामल बेच्ने पैसा त आउने भने कसैको रोजगारी थिएन केही थिएन पैसा कहाँबाट आउँथ्यो त्यो हिम्मत गरेर हामीलाई पढाउनु भयो मैले त्यहाँ गाउँबाट एक घन्टाको दुरीमा हिँड्ने बाटोमा एउटा प्राथमिक विद्यालयमा पढेर म एसएलसी पास गर्दा बनेपामा आइपुगेँ त्यति बेला सानै बच्चामै बनेपामा डेरा गरेर राखिदिएको मलाई मेरो आमाले खोलाले बगाउँछ भनेर त्यहाँ खोला छ बेला बेला त्यो अस्ति नै एकचोटि ग्यास सिलिन्डरहरू बगाएको थियो नि त्यस्तो बाढी आउने खोला थियो अनि त्यो बाढीमा छोरो बग्छ भनेर बनेपामै डेरा गरेर राखिदियो भन्दा मलाई 5-6 क्लासको उमेरदेखि आफै भात पकाउने खाने त्यो एउटा सङ्घर्ष त्यहीँ सुरु भयो बनेपाबाट एसएलसी पास गरेपछि म पढ्न भनेर काठमाडौँ आएँ काठमाडौँमा पढ्न आउँदा अब मलाई के भयो भने मैले मेरो आमाको दुःख त देखेको छु अब मेरो आमाले काठमाडौँ गाउँबाट पैसा पठाएर म काठमाडौँमा कसरी खर्च गर्न सक्छु त्यो पैसाले धान्दा पनि धान्दैन अब रोजगारीको लागि मैले कहीँ न कतै काम गर्नु थियो एनसिसिएन भन्ने थियो कर्मचारी सञ्चय कोषमा अहिले काठमाडौँ मलकै के छ नि त्यहाँ हजुर सुन्दारामा हजुर त्यो बिल्डिङ बनाउने एउटा नेसनल कन्स्ट्रक्सन कम्पनी थियो त्यहाँ म दैनिक 20 रुपियाँ जालादारीमा 2043 सालमा काम गर्थेँ ज्यामी भएर काम गर्नुभयो ज्यामी सिमेन्ट बोक्नुभयो कि ढुङ्गारोडा बोक्नुभयो कि त्यो त्यति बेला त्यो कन्स्ट्रक्सन चलिसकेको थिएन त्यही भएर अफिसको काममा हेल्प पनि गर्ने त्यहाँ परिआयो भने बोक्ने पनि परिआयो भने बोक्ने पनि अनि त्यो भ्रिकुटी मण्डल त्यो खुल्ला मञ्चमा चाहिँ खुल्ला बजार थियो तपाईँलाई कतिको याद छ अहिले भ्रिकुटी मण्डलभित्र छ नि बजार हजुर हङगङ बजार भन्छ अहिले त्यो बजार टुडीखेलमा थियो त्यो खुल्ला मञ्चमा थियो त्यहाँ टी सर्टहरू पनि बेच्थेँ म त्यो असनबाट लिएर आएर पर्सोको टाइममा बुझ्नु भएन कति रुपियाँको टी सर्ट बेच्नु भएको थियो त्यति बेला त 10 रुपियाँको टी सर्टमा 1 रुपियाँ फाइदा हुन्थ्यो 10 रुपियाँ तपाईँ कराउनै पऱ्यो नकराएको अलिक हुन्थ्यो त्यो त भेट कराउनुहुन्थ्यो टी सर्ट 10 रुपियाँ सस्तो 10 रुपियाँ ठुलो 5 वटा लिनलाई एउटा फ्री भन्ने हो त्यही त त्यही त हो नि अहिले जस्तो देखिन्छ त्यही त सिनारी हो नि र यो उदाहरण पेस गर्नुको मुख्य हाम्रो लक्ष्य भनेको चाहिँ यसरी सङ्घर्ष गरेर आएको मान्छेले एक दिन नेतृत्व पनि पाउँछ र राजनीतिमा पनि त्यस्तै सङ्घर्ष गरेर आएका मानिसहरू छन् जो थोरै राम्रो छन् अलिकति धेरै नराम्रो छन् राम्रो काम गरिरहेका छन् तर दयाराम दाल अहिले सबैको आश बन्नुभएको छ विश्वास बन्नुभएको छ भरोसा बन्नुभएको छ त्यसकारण अबको यो लकडाउन कम्प्लिटली खुले सँगसँगै कोरोना भाइरसको औषधि आए सँगसँगै दयाराम दाहाल सरले यो इन्डस्ट्रीमा चाहिँ कायापलट गर्न सक्नुहुन्छ भन्ने विश्वास छ त्यो जनविश्वास उहाँले कसरी पुरा गर्नुहुन्छ हामी त्यो इतिहासमै छौँ खुला मञ्चमा छौँ त्यो सङ्घर्ष चलिरह्यो अनि त्यो म बिचमा म बनेपा स्कुल पढ्दै रेडियो नेपालमा गीत गाउन आउँथेँ कि 8 क्लासतिर 7-8 क्लासकोतिर कुरा हो गीत गाउने सोख ममा थियो बच्चादेखि नै चौतारी कार्यक्रममा पाण्डव सुनवार दाईहरूको कार्यक्रममा म गीत गाउन आउँथेँ त्यो पाण्डव सुनवार दाईको कार्यक्रम चाहिँ अहिले टेलिभिजनमा अहिले जसरी तपाईँले लाइभ चलाइरहनु भएको छ नि कार्यक्रम यस्तै लाइभ त्यहाँ भाउसे गरिदिनुहुन्छ त्यहाँ रोपारहरू यस्तो छ ए त्यहाँ हलो गोरु जसरी जोत्दैछ उतापट्टि गीत गाउनेहरू बाजा बजाउनेहरू यस्तोमा एकदम त्यसलाई एक्सटेम्पो दिएर त्यो लाइभ कार्यक्रम जस्तो हुन्थ्यो रेडियोको चौतारी कार्यक्रम जुन देशभरि चाहिँ टेलिभिजन थियो नि त्यति बेला देशभरि त्यो कार्यक्रम सुन्थ्यो धेरै मान्छे त्यहाँ आएर गीत गाउने त्यहाँ आएर मैले फर्स्ट गाएको गीत मेरो चलचित्रमा पनि छ त्यो चलचित्र इज्जतमा राखेको छु मैले गाइदिनुहोस् न त्यो माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन भुल्यो लयमा गाइदिनु किनभने आज अध्यक्षज्यूका विभिन्न रूपहरू पनि आज हामी हेरौँ माया गोदावरी फुल फुल्यो तिमीलाई देख्दा यो मेरो मन भुल्यो
माया गोदावरी फूल फूल्यो तिमलाई देख्दा यो मेरो मन भुल्यो, यो टाइपको गीत थियो त्यो। पछि उदित नारायणले गाउनु भएको छ होइन। अनि त्यो क्रम चल्दा चल्दै म त्यहाँ काम गर्दा चाहिँ दिनभरि 10 to 5 अफिस भयो। त्यहाँ त्यो बोक्ने काम नभएको बेलामा बस्ने, नाटक लेख्ने, अनि नाचघरतिर नाटक गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, गाईजात्रा प्रोग्राममा गाईजात्रा एल्बमहरू निकाल्ने, त्यो म्युजिक नेपालको पुरानो स्टुडियो भएको ठाउँ अल्ट्रासाउन्ड स्टुडियो भन्ने थियो, प्रदीप कुमार उपाध्याय दाइले चलाउनुहुन्थ्यो। त्यहाँबाट मैले 2 एल्बम पनि निकालेँ जति बेला पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्था थियो, त्यो एल्बमका गीतहरू त धेरै बिर्सेँ मैले, तर एउटा गीत त अहिले पनि आउँछ मलाई, अहिले गाउन मिल्छ एक लाइन। त्यो चाहिँ पुरानो नेपाली फिल्मको गीतमा थियो, त्यो लय बिर्सेँ। म शब्द बताइदिन्छु के, त्यति बेला प्रजातन्त्र विरुद्धको आन्दोलन सुरु भएको थियो भर्खर 45 सालतिर कुरा हो यो। के भन्छ बोलीले, स्वतन्त्रता चाहनेलाई ठोकिदेऊ गोलीले भन्ने थियो क्या, गाईजात्रा गीत बुझ्नु होइन। अनि अर्को एउटा मान्छे सरकारी कैयौका फजुलमा उडे घरबारी भन्ने, यस्तै गीत थियो, त्यस्तै गीत थियो। जस मतलब अब जाउँ हामी तपाईँको चाहिँ फिल्म यात्रा। अनि त्यहाँबाट त्यो गर्दा गर्दै कल्चर प्रोग्राम गर्दा गर्दै 43 सालको अवधि 1.5 वर्ष जुन त्यो बित्यो नि मेरो, त्यसपछि मलाई एकजना त्यो गीतको बुकलेटहरू निकाल्ने दाइले तुलसी घिमिरे दाइलाई भेटाइदिनु भयो। त्यहाँ उहाँलाई भेटेपछि मलाई के भयो भने, म गीत गाउने, गीत लेख्ने, कथा लेख्ने, नाटक लेख्ने, त्यस्तै पऱ्यो भने हिरो पनि बन्छु भन्ने रहर होइन। त्यति बेला भुवन दाई र शिव दाई मात्रै नेपालमा हिरो भनेर भनिन्थे, भनेपछि उहाँहरूपछि त मै हो नि हिरो भन्ने पनि थियो कि मलाई, थियो हाइट टक्क थियो, हाइट साइट भएको दारी थियो, स्लिम स्लिम दारी थियो नि, त्यो बुवाको रेली भर्खर बसिरहेको थियो, भर्खर 16 वर्ष त थिएँ म त्यति बेला है। उहाँहरूपछि त म हिरोै हो, म लेख्छु पनि, गाउँछु पनि, अभिनय पनि गर्छु होइन, हिरो भन्ने पनि चान्स छ भनेपछि मेरा यी सबै चाहनाहरू इम्प्लिमेन्ट हुने ठाउँ चाहिँ चलचित्र। मलाई त्यसरी बुझाउनु भयो कि तुलसी दाइले। अब चलचित्र फिल्म भन्ने, फिल्म कसरी सुटिङ हुन्छ र त्यो पर्दामा कसरी देखाइन्छ, ती मान्छेहरू कसरी हिँड्छन् भन्ने नै थाहा छैन मलाई। म चलचित्रमा फिल्म हेर्नु भएको थियो त्यति बेलासम्म, फिल्म हेरेको थिएँ म बनेपाबाट हेरेर, नेपाली फिल्महरू आएको बेला बनेपा भक्तपुरको नवदुर्गा हलमा हेर्न आउँथ्यो। कुन फिल्म हेर्नु भएको थियो फर्स्ट फिल्म? मैले हेरेँ कान्छी हेरेको थिएँ, के घर केटा भन्ने हेरेको थिएँ होइन, अनि त्यसभन्दा अगाडि आएर जीवनरेखा हेरेको थिएँ त्यति बेला, बुझ्नु भएन, हिँडेर आउने, बनेपादेखि हिँडेर आउने होइन, अनि त्यो थर्ड क्लासको टिकट किन्यो अगाडि, त्यसलाई थर्ड क्लास भन्नु चाहिँ थाहा थिएन, अब अगाडि बसेर यसरी हेर्ने हो त्यो होइन। अनि त्यो सबै थाहा नभएको मान्छे म फिल्ममा काम गर्न थालेँ। त्यो लाउरे भन्ने फिल्मको पोस्ट प्रोडक्सनको काम थियो, त्यति बेला त अब सुटिङको ज्ञान भएन मलाई। पोस्ट प्रोडक्सनको काममा चाहिँ के भयो भने, अब एडिटिङ गर्ने रहेछ, यस्तो रिल घुमाउने, कहिले कहिले यता घुमाउने, फेरि चुवाट्ट काट्छन्, फेरि टेप लाउँछन्, फेरि त्यो उसबाट त्यो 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 आइमेल लाउने पोलिस जस्तो व्हाइट चिज लगाएर स्वाट्ट जोड्छन्, के तमासा हो जस्तो लाग्थ्यो कि, हेऱ्यो तुलसी दाइले गरेर हेऱ्यो। अनि फिल्म बनेर आयो, त्यो फिल्मको पोस्टर टाँच्न यहाँ काठमाडौँमा गयो, त्यो साइकलमा माइकिङ गर्दै पनि हिँड्यो, त्यसपछि कोसेली भन्ने फिल्म फर्स्ट फिल्ममा गयो। अनि मैले भने, अब दाइ के काम गर्ने त मैले फिल्ममा, त्यही घुमाउने काट्ने हो भने मैले, होइन त्यो त्यहाँ अर्को त्यो त्यो एडिटिङ हो, अब यो चाहिँ सुटिङ हो। ओके, अब मलाई एउटा एज अ अलराउन्डर भने त्यो स्पोर्ट बोय पनि हो, त्यसले अब एक्सपिरियन्स, एउटा निर्देशकले एक्सपिरियन्स त गेन गर्नु पऱ्यो नि त होइन। लाइट पनि बोक्ने, मेकअप म्यानको त्यो झोला पनि समाइदिने, साउन्ड म्यानको त्यो बुम पनि समाइदिने होइन, बेला बेला पऱ्यो भने त्यो एसिस्टेन्ट डाइरेक्टरको फाइल साइल पनि समातिदिने, चिया ल्यायो भनेपछि दौडेर घर खुर चिया पनि ल्याइहाल्ने, अनि त्यो कुकले बोलायो ल यहाँ टमाटर काट्न आइजाउ, टमाटर पनि काट्ने, साग साग काट्छ त्यो पनि काट्ने, पैसा कति पाउनुहुन्थ्यो त्यति बेला, पैसाको कुरा खायो रमायो। मैले त्यो कोसेली भन्ने फिल्मबाट 500 रुपियाँ पाएको थिएँ, मैले त्यो 500 रुपियाँले चाहिँ एउटा सलिडको जिन प्यान्ट किनेको थिएँ, बुझ्नु, जिन प्यान्ट त्यो कस्मस भन्ने जिन प्यान्ट खुब चलाएको थियो त्यति बेला, कस्मस जुत्ता हो जिन प्यान्ट त्यस्तै के थियो है, डिस्को जानुभयो नि कहाँ, डिस्को जानु 500 कसरी डिस्को अरू साथीसँग, होइन डिस्को गएन, मलाई त्यो जिन प्यान्ट अरूले लगाएर जिन प्यान्ट लाउने रहर चाहिँ थियो कि, त्यो जिन प्यान्ट चाहिँ किनेँ मैले, भन्नु होइन जिन्दगीमा पहिलोपल्ट जिन प्यान्ट चाहिँ लगाएँ। त्यसपछि त्यो फिल्ममा पुरा फुल अलराउन्डर जे पनि गर्ने गरिसकेपछि, कोसेली भन्ने फिल्मकै नेगेटिभ लिएर म बम्बई गएँ कि, फर्स्ट टाइम विदेश यात्रा, विदेश यात्रा, त्यो पनि हवाईजहाजमा चढ्यो, त्यति बेला रोयल नेपाल एयरलाइन्स, अहिलेको नेपाल एयरलाइन्सको हप्तामा 2 फ्लाइट हुन्थ्यो, नेपाल एयरलाइन्सको जहाज चढेर गएँ। त्यहाँ गीताञ्जली स्टुडियोमा तुलसी दाइले एडिटिङ गर्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ मैले एडिटिङ भने त्यो सर्टिङ, नेगेटिभ कसरी सर्टिङ गर्छ भन्ने सिकेँ कि त्यति बेला, त्यो 1.5-2 महिना 3 महिना बस्दाखेरि।
अनि त्यहाँ तुलसीदाईले रिजनल फिल्म मराठीको उहाँहरू साथीहरू डाइरेक्टरहरू भनेर मराठी फिल्मतिर काम लगाइदिनुहुन्थ्यो, भोजपुरी सिनेमातिर काम लगाइदिनुहुन्थ्यो, त्यहाँको लोकल रिजनल सिनेमाहरू त काम गर्थ्यो, त्यहाँ चाहिँ पैसा राम्रै आउँथ्यो त्यति बेला पनि, त्यहाँ त्यो एक डेढ दुई महिना तिन महिना बस्ने पैसा बोकेर आउँदा काठमाडौँमा पाँच सात महिना मस्ती गर्नै पुग्थ्यो कि कोठाबाट साढा त्यति बेला कोठाबाट भनेको डेढ दुई सय तिन सय त हुन्थ्यो, डेढ दुई सय हार्डली होइन। जब चिनोमा पुगेपछि मलाई अनि के लाग्यो भने चिनो भन्ने फिल्मको सुटिङमा पुगेपछि चाहिँ म एउटा फेजमा पुगेपछि के भयो भने मैले म कुन बाटो हिँडिरहेको छु भन्ने फिल भयो कि मलाई। म जे पनि गरिरहेको छु, भाँडा पनि मस्काइरहेछ, साग सब्जी काटि पनि रहेछ, त्यो अब यो अदुवा काटेर मैले स्क्रिप्ट कहिले लेख्ने, नेगेटिभ कहिले काट्ने होइन, भात चलाएर स्क्रिप्ट कहिले लेख्ने हो, गोलभेडा चाहिँ काटेर चाहिँ डाइरेक्सन कहिले, डाइरेक्टर कहिले बन्ने हो, अथवा अथवा साग छो साग केलाएर चाहिँ हिरो कसरी हुन्छ, यो कुराले चाहिँ एकदम ऊ भएपछि मैले तुलसी दाईलाई भने दाई मलाई एउटा काम दिनुहोस् जुन कामले म पछि त्यही काम गर्न सकु, जस्तै भने तिमीहरू पिए ल जा पर्सनल एसिस्टेन्ट, यसको काम चाहिँ के हो मैले मैले जे जे हरायो त्यही त्यही काम। ओके, तपाईँले पिए भन्ने वर्ड पनि थाहा थियो, पिए भने पर्सनल एसिस्टेन्ट थाहा थियो, पर्सनल एसिस्टेन्टको काम चाहिँ के त थाहा थियो, पछि पछि लाएर हिँड्ने मात्रै हो कि अथवा त्योभन्दा एक्स्ट्रा जिम्मेवारी पनि हुन्छ कि, मैले हराउँछु मैले हराएको काम गर्ने भने त्यो बिचमा उहाँले अब त्यही स्क्रिप्ट यो यो पेन पन्ना सारिदेऊ, यो पन्ना ठिक पारिदेऊ, यस्ता यस्ता यस्तै कुरा गर्नुहुन्थ्यो। त्यो गर्दा गर्दै फ्याट बिचमा के भयो भने अनि मलाई त्यो पिए सँगसँगै आर्ट डाइरेक्टरको गोपाल भुटानी दाई हुनुहुन्थ्यो आर्ट डाइरेक्टर, त्यसको एसिस्टेन्ट पनि, अनि उहाँले नि बेला बेलामा सेट बनाउन लैजानुहुन्थ्यो एज एसिस्टेन्ट, अनि ल बेटा ए लगाऊ, बेटा ए करो, ऐसा करो, उहाँले सिकाएअनुसार गर्ने। त्यो आर्ट डाइरेक्टर पनि अलिकति ज्ञान भयो त्यो सिनेमा, त्यो त्यो फिल्मको झन्डै झन्डै चार महिना सुटिङ भयो, नब्बे दिन त हामी पोखरा बस्यौँ होइन। त्यसपछि बिचमा चिफ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो प्रेम रावलजी भन्ने, उहाँको आमा हो वा बुवा हो मलाई ठ्याक्कै थाहा भएन, बितेर तिस पैँतिस दिन सुटिङ भइसकेपछि उहाँ बम्बई फर्किनुभयो, अनि उहाँको ठाउँमा चाहिँ अमर रसाइली पदोन्नति हुनुभयो, अमर रसाइली डाइरेक्टर हुनुहुन्छ होला। त्यसपछि त्यो क्ल्याप हान्ने हुन्छ नि, त्यो क्ल्याप हान्नेको ठाउँमा चाहिँ म आइपुगेँ, अब हान्न थाल्नुभयो, त्यो क्ल्याप क्ल्याप हान्न अब चाहिँ अब यो चाहिँ के भने यो तेस्रो थर्ड एसिस्टेन्ट डाइरेक्टर, थर्ड एसिस्टेन्ट मात्र होइन डाइरेक्टर पनि, अब चाहिँ मजा आयो कि अब एउटा ठाउँमा आइपुग्यो। त्यो सुरु गर्दै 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 हुँदै चिफ एसिस्टेन्ट हुँदै अब एसिस्टेन्ट हुँदै डाइरेक्टर यात्रा भयो। तपाईँ त लक्की हुनुहुँदो रहेछ, हजुर छिटो छिटो अपग्रेड भएछ नि त, छिटो छिटो, तर म मेहनत गर्थेँ बुझ्नु हो, भाँडा माझ्न लगायो भने पनि त्यो त्यो टाइम फ्रेमभित्र त्यो सकिकन अर्को काममा पुग्थेँ कि म, हजुर दौडिन म सक्छु, मान्छे हटायो भने पनि यहाँबाट दुई किलोमिटर पर कुदेर गएर पनि हटाउँथेँ, त्यो एउटा इनिसिएसन पनि थियो मलाई, एउटा जोस पनि थियो कि म अब आइसकेँ भने मैले केही सिक्नुपर्छ भन्ने त थियो नि त। तपाईँको आधाभन्दा बढी फिल्म चाहिँ सुपर हिट छन् बना निर्देशन गरेका होइन, हजुर आधाभन्दा बढी चाहिँ हिटभन्दा माथि छन्, अनि पारिश्रमिकको कुरामा अलिकति जोड्न चाहन्छु होइन, हजुर हजुर, तपाईँले फर्स्ट फिल्म डाइरेक्सन गर्दा चाहिँ कति पारिश्रमिक लिनुभएको थियो? पहिलो फिल्म दाइजोक भन्ने फिल्म हो, त्यो त बिचमा दस बाह्र दिन सुटिङ भरै रोक्यो, त्यो त मलाई मलाई डाइरेक्ट डाइरेक्सन गर्न एउटा एग्रिमेन्ट गर्दाखेरि नै त्यसमा पैसा पाउने र नपाउने भन्दा पनि डाइरेक्टर भए भन्ने थियो होइन, एउटा त्यो स्पिरिट थियो नि जुन जोस थियो त्यसको पारिश्रमिकले त काउन्ट गरेन, तर चलचित्र भरियामा एक लाख रुपियाँ पारिश्रमिक लिएको थिएँ मैले त्यति बेलाको, र अहिले कति डाइरेक्टरहरूले बिस लाख रुपियाँ लिन्छन् भन्ने जस्तै हो, त्यो बिस लाख जस्तै हो, बिस लाख जस्तै हो। के गर्नुभयो, काठमाडौँमा घर किन्नुभयो, जग्गा किन्नुभयो, किनेन, एउटा अब डाइरेक्टर भएँ बस्ने कोठा थिएन, सुत्ने पलङ थिएन, भुइँमा ओछ्यान लाउँथेँ, भात पकाउने राम्रो स्टोभ थिएन, अनि भात पकाउने भाँडाहरू, त्यति बेला त एक लाखले धेरै के चिज आउँछ, आमालाई दिएँ मैले अलिकति पैसा, किनभने मेरो आमाले मेरो जीवनको लागि मलाई पढाउनुको लागि बहुत ठुलो दुःख गर्नुभएको छ, उहाँले आफ्नो लाउने तिलहरी शुद्ध बेचेर होइन आफूले लागेको कानमा लागेको मुन्द्रा शुद्ध बेचेर पढाउनु भएको हो, त्यो पीडा थियो मसँग, मैले मेरो आमालाई एउटा तिलहरी चाहिँ बनाइदिन्छु भन्ने थियो, मैले बनाइदिएँ। आज तपाईँ यो पोजिसनमा हुनुहुन्छ, आमालाई कसरी सम्झिन चाहनुहुन्छ? मेरो आमा त बितेको आठ वर्ष भयो, आमालाई होइन, मेरो आमा थिएन भने हामी अहिले पनि म गाउँमा एउटा हलो जोतेकै रह हुन्थ्यो, हलो अब अहिले त ट्र्याक्टरले जोत्छ, ट्र्याक्टर समातेर हलो जोतिर हुन्थ्यो, तर आज नेपाली फिल्म स्कुल जाने मेरो वातावरणै हुँदैन थियो, मेरो गाउँमा मसँगका साथीहरू जो बच्चामा म पाँच छ वर्षको उमेरमा खेलिरहेका साथीहरू अहिले पनि त्यही काम गरिरहेछन्, खेती गर्छन्, तरकारी बनाउँछन्, रोप्छन्, ल्याउँछन्, बेच्छन्, त्यही गरिरहेछन्, म पनि त्यही गरेर हुन्थेँ, कोखाई कोखाई भन्दै खुवाउनुहुन्थ्यो आमा, आफू भोकै बसी तातै तातै भन्दै हिँडाउनुहुन्थ्यो बुबा, आफू घोडा पनि हो। आज तपाईँ यो फिल्म इन्डस्ट्रीको यस्तो सर्वोच्च उसमा हुनुहुन्छ, त
तपाईले एउटा खुशी साट्न अझै पनि पाउनु भएको छैन आमा माथिबाट जुन तारा भनेर आमा बुवाले हेरिराख्नु भएको होला आज मेरो छोरा यो ठाउँमा अब यो चाहिँ अलिकति इमोसनल नै भयो है जे पनि हो तपाईँ बोर्डको अध्यक्ष बनेको दिन आमालाई सम्झिनु भयो घरमा सबभन्दा पहिला आमाको फोटोमा ढोगेँ ढोग्नुभयो मन्त्री परिषदले निर्णय गरेपछि तर न्युज त दुई चार दिनपछि आएको थियो नि मैले थाहा पाएको थिएँ नि मन्त्री परिषदले घोषणा गर्दाखेरि ढोग्नुभयो यति गरौँ है त एकैछिन पर्खिनु होला बाँकी छ थोरै अलिकति इमोसनल मोमेन्ट भएछ हामी अलिकति मूल मुद्दामा आएको छैनौँ इन्टरभ्यू पनि राम्रो भइरहेछ र थोरै बुवा र मुवाको प्रसङ्गले आदरणीय दयाराम दाल सरका आँखाहरू रसाएका छन् आँसु नै झरेको छ सबैको आमाहरू महान हुनुहुन्छ र ती महान आमालाई हामी कोटी कोटी नमन गर्न चाहन्छौँ बुवालाई जहाँ हुनुहुन्छ जसरी हेरिराख्नु भएको छ माथिबाट हेरिराख्नु भएको छ आशीर्वाद दिइराख्नु भएको छ पक्कै पनि त्यो आशीर्वादले नेपाली फिल्म इन्डस्ट्रीमा अब परिवर्तन आउने लगभग पक्का छ जहाँ जाँदै थोरै मूल मुद्दामा कुराकानी गरौँ दयाराम सर अलिकति फ्रेस भएर कुरा गरौँ होइन ठिक छ कन्टिन्यू गरौँ केही छैन जस्तो यो बिचको पिरियडमा तपाईँ अध्यक्ष भइकन चाहिँ आउने बित्तिकै जादुको छडी कसैसँग हुँदैन तर म जादुको छडी बनाउँछु भन्ने प्लान चाहिँ हुन्छ तपाईँले यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा योगदान दिनुभयो तपाईँको लागि भनेर नै मापदण्ड पनि घटाइयो भनेर बाहिर न्युजहरू आए होइन एजुकेसनको मापदण्ड त्यो किसिमका प्रसङ्गहरू पनि आए समाचारहरू पनि आए यी कुरालाई खण्डन गर्दै तपाईँले आफ्ना केही एक्सन प्लान जुन चाहिँ दर्ता गर्ने बेलामा चाहिँ आफ्नो निवेदन दर्ता गर्ने बेलामा दिनुभयो अब म यहाँ जोड्न चाहन्छु कि तपाईँ त्यो निवेदन दर्ता गर्ने बेलामा खुसी हुनुहुन्थ्यो यत्रो वर्ष योगदान दिनुभएको थियो राज्यले त सिधै अपोइन्ट गर्नुपर्ने हो कि होइन के सोच्नुहुन्छ यसलाई चाहिँ होइन पहिला अब त्यही थियो राज्यले पहिला सिधै अपोइन्टमेन्ट नै गर् अपोइन्टै गर्थ्यो पहिला अब बिचमा कसरी चेन्ज भयो मलाई पनि थाहा भएन किनभने त्यति बेला चलचित्र विकास बोर्ड गठन हुन्छ गर्नुपर्छ भनेर त हामी पनि लाग्यौँ तर अब यसको प्रक्रिया कस्तो हुन्थ्यो यसको नियमावली कस्तो हुनुपर्थ्यो चलचित्र विकास बोर्डको होइन यसको क्राइटेरिया कहाँसम्म हुनुपर्थ्यो भन्ने कुरामा हामीलाई थाहा भएन हाम्रो अग्रजहरूले गर्नुभयो सबै कामहरू तर म चलचित्र विकास बोर्डको अध्यक्षमा आइपुग्ने बेलासम्म अब त्यो मलाई लक्षित गरेर क्राइटेरिया घटायो भन्दा पनि मैले मन्त्रालयमा बुझ्दाखेरि भन्नुहोस् धेरै चलचित्र कर्मीहरूले आफूलाई पनि चलचित्र विकास बोर्डको अध्यक्ष बन्न सक्छु है भन्ने फिल चाहिँ गर्नुपर्छ सबै त बन्दैनन् त्यो फिल चाहिँ पाउनुपर्छ भनेर हामीले दायरा फराकिलो गरेको भन्ने कुरा जानकारी पाछु मैले तर समग्रमा के छ भने चलचित्र विकास बोर्डलाई सम्मानित नै बनाउने हो भने चलचित्र कर्मी बिच कम्पिटिसन नगराइकन एउटा राज्यले सम्मानस्वरूप अपोइन्टमेन्ट गरिदियो भने राम्रो हुन्छ मेरो सुझाव पनि हो यो अब यसमै सँगै जोड्न चाहन्छु तपाईँको यो कुरा आइहाल्यो जसो केही व्यक्तित्वहरूले पनि एप्लिकेसन दिनुभएको थियो र सँगसँगै केही युवा फिल्म कर्मीहरूले चाहिँ हाम्रो युवाहरूको पालो त नआउने रहेछ क्या हो बुढे हुनुपर्छ कि क्या हो होइन अब दयाराम शाह सरले चाहिँ अलिकति रेस्ट गरेर बसेको भए राम्रो हुन्थ्यो हामीले अलिक राम्रो भिजन ल्याउन सक्छौँ भनेर एक किसिमको उहाँहरूले गसिपिङ गरिराख्नु भएको छ आफ्नो कुराहरू राखिराख्नु भएको छ ती युवा फिल्म कर्मीहरू जो चाहिँ यो प्रतिस्पर्धामा हुनुहुन्थ्यो र त्योभन्दा बाहिर जसले नियालिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ कस्तो आश्वासन दिन चाहनुहुन्छ होइन युवा आउनुपर्छ यो कुरामा म पनि एकदम कन्फर्म क्लियर छु दयाराम सरले रेस्ट गर्नुपर्छ मेरो रेस्ट गरेर म 49 वर्ष पुगेर 49 वर्ष लागेँ अहिले मैले अझै 20 सिनेमा बनाउनु बाँकी छ चलचित्र विकास बोर्ड मेरो अन्त्य होइन यसबाट यहाँ यो चलचित्र विकास बोर्डमा त एउटा क्षणिक कुरा हो होइन यसपछि निक्लेर म सिनेमा बनाउँछु म सिनेमा कुन बाटोबाट बनाउने भन्ने पनि मेरो आफ्नो अवधारणा छ होइन सिनेमा बनाउँछु तर अब लिडिङ गर्ने नेतृत्व गर्ने ठाउँमा युवाहरू आउनुपर्छ यसमा दुई मत छैन जो प्रतिस्पर्धा गर्नुभएको थियो युवा साथीहरू अथवा बाहिर रहनुभएका थियो होइन उहाँहरू कुनै न कुनै रूपमा चलचित्र विकास बोर्डसँग जोडिनुपर्छ मैले बिचमा छलफल पनि गरेको छु धेरै युवा साथीहरूसँग जसले अहिले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ उहाँहरूसँग मेरो इन्टरेक्ट भइरहेछ कुनै न कुनै रूपमा जोडिनुपर्छ अध्यक्ष त एउटै हुन्छ अध्यक्ष नै पनि त सर्वेसर्वा होइन हामीले चलचित्र क्षेत्रको आवाजलाई लैजाने हो अध्यक्षको व्यक्तिगत आवाजलाई लैजाने होइन चलचित्र विकास बोर्डले इम्प्लिमेन्ट गर्ने भन्ने कुरा समग्र चलचित्र क्षेत्रको आवाजलाई इम्प्लिमेन्ट गर्ने हो चलचित्र विकास बोर्डको व्यक्तिगत अध्यक्षको व्यक्तिगत आवाज इम्प्लिमेन्ट गर्ने ठाउँ यो होइन चलचित्र विकास बोर्डका अध्यक्षका त विभिन्न चाहना होला ती चाहनाले निर्दिष्ट गर्दैन सर त्यसले गर्दा चलचित्र विकास बोर्डको अध्यक्षले सबै क्षेत्र जब युवाहरूलाई विशेष प्रोत्साहनका कार्यक्रम ल्याउनु जरुरी छ यो वर्ष अलिकति शिथिल भयो हाम्रो चलचित्र विकास बोर्डको आर्थिक अवस्था तर त्यसपछि खुलेपछि एउटा अलिकति सिचुएसन अलिकति न्युट्रलाइज भएपछि हामीले युवा लक्षित पनि कार्यक्रम केही घोषणा गर्ने तयारीमा छौँ गर्दैछौँ वर्कआउट गर्दैछौँ किनभने अबका कार्यक्रम भने
हाम्रो कोठाभित्र बनेर पेपरमा बनी बनाउ कार्यक्रमले हाम्रो हाम्रो चलचित्र क्षेत्र धेरै अगाडि बढ्दैन. अब व्यक्ति व्यक्तिका आवाज जेनेरेसनका आवाजलाई पनि सँगै लगेर हाम्रो कार्यक्रम निर्दिष्ट हुनुपर्छ कुरा भन्नु भएन. त्यसले गर्दा ती कार्यक्रम आउँछन् मैले आश्वस्त पनि गरेको छु, त्यहाँ अगाडि पनि ल्याउँछु म. ठिक, अब अलिकति लास्ट क्वेसन गर्न चाहन्छु. विशेष त सबैभन्दा ठुलो मारमा प्राविधिक छन्, बिचका मध्यम छन् र सबैभन्दा सर्वोच्च निकाय जस्तो चलचित्र सङ्घ छ. चलचित्र सङ्घको चाहिँ घरहरूमा चाहिँ फिल्म हलहरू चाहिँ अब लगभग ताला लाग्ने अवस्था छ. गोपीकृष्ण हल बन्द हुँदैछ, लगभग मलमा परिणत हुँदैछ. जय नेपाल हल पनि त्यस्तै हुने अवस्था आइसकेको छ यही कोभिडको कारणले. होइन, यही बेला उहाँहरूले अर्को जम्प गर्दै हुनुहुन्छ. केही दिन अगाडि मात्र यहाँहरूले चाहिँ उप प्रधानमन्त्रीसँग पनि भेटघाट गर्नुभएको थियो, मैले सायद त्यो कतै खबर पाएको थिएँ. म आफै गएको थिएँ. के छ त्यस्तो ठुलो योजना चाहिँ जुन कसरी गर्न सकिन्छ? राज्यले चाहिँ भोलि ट्याक्स चाहिँ यसरी चाँडैतिर भनेर चाहिँ स्वयं अहिले सञ्चार मन्त्री समेत रहनुभएका होइन, अब चलचित्र विकास बोर्डले सबै संस्था चलचित्र निर्माता सङ्घ चलचित्र सङ्घको अवधारणालाई समेटेर हाम्रो सुझावसहितको यी सङ्घ संस्थासँगै बसेर सुझावसहितको चिठी मैले लेखेर सञ्चार मन्त्रालयमा दिएको छु. कुनै न कुनै प्रकारको राहत, कुनै न कुनै प्रकारको अब सहुलियत, ब्याज दरका कर्जाहरू, पुनर्कर्जाहरू उपलब्ध गराइदियोस् ताकि यो 3 महिना जुन आर्थिक अवस्था खलबलिएर एउटा घाइते भएका हलहरू अथवा घाइते भएका निर्माताहरूलाई राहतको सास फेर्न सजिलो होस् भनेर. त्यो अलावा चलचित्र तर राज्यले ट्याक्स चाहिँ छुट गर्दिन भनेर किसिमले होइन, अरू वे पनि छन् नि. अरू वे पनि अति प्रभावित, कोरोना अति प्रभावित क्षेत्रमा त चलचित्र क्षेत्र पनि अवश्य पर्छ. त्यो कोरोना अति प्रभावित क्षेत्रले पाउने सुविधा पाउँदा मात्रै पनि केही राहत फिल हुन्छ, हामी एउटा उठ्न सक्छौँ भन्ने आवाज हाम्रो पनि हो, चलचित्रकर्मी सङ्घ संस्थाको ढुक्क भयो हुन्छ. दयाराम सरले चाहिँ प्रयास छ, म पूर्ण रूपमा समर्थन छु सङ्घहरूको मागलाई. अब सबै 100% माग पुरा होलान् भन्ने त म पनि विश्वास छैन, किन राज्य पनि आफै आर्थिक रूपमा कमजोर राज्यको स्थिति पनि ठिक छैन. तर कुनै न कुनै रूपमा सम्बोधन होस् भन्नेमा म पूर्ण छु र सकारात्मक छु चलचित्रकर्मीका मागसँग, र मेरो बरकतले भ्याएसम्म माग पुरा गराउनलाई म हरदम प्रयास गर्नेछु. जाँदा जाँदै म भन्न चाहन्छु, जाँदा जाँदै म भन्न चाहन्छु यहाँलाई, तपाईँको टाइम अत्यन्त कम छ, तपाईँको करियरका आफैले लेखेका उत्कृष्ट 3 हिट गीत चाहिँ गुनगुनाइदिनु पर्ने हुन्छ. ओ माय गॉड, आफूलाई उत्कृष्ट लाग्ने होइन, उत्कृष्ट त मलाई लाग्छ आम जनमानसमा मेरा हिट भएका 100 गीतहरू छन् होइन. त्यसले गर्दाखेरि म पब्लिकलाई त्यसरी पनि चिनाउन चाहन्छु कि म तपाईँलाई क्याटेगोरी वाइज 3 बताइन्छु है. स्याड सङ्घको कुरा गर्नुहुन्छ, सिरियस सङ्घको कुरा गर्नुहुन्छ भने मलाई अत्यन्त मनपर्ने गीत यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी भो. एउटा यो भयो. अब लोकगीतमा भन्नुहुन्छ भने सुन सुन सनम मलाया छाउनी, छिनमै हाँस्ने सनम छिन छिनमै रिसाउने, घुम्न जाउँ नगरकोट, घुम्न जाउँ घुम्न धुली खेल, तिम्रो लागि सनम यो छाती सेन्टर जेल. अरू पनि छन् धेरै राम्रा, मुसु हाँसिदेऊ सानो यसपालि त झ्याइपार्नेदेखि लिएर मास्टर साहेब सिकाइदेऊ पिरती, अब भ्याटको विषयलाई लिएर लेखेको छ, पिरतीको हिसाबमा बात लाग्ला मिलाइहाल 10% भ्याट लाग्ला भनेर, होइन थुप्रै लोकगीतहरू छन्. अब अर्को अर्को अब रोमान्टिक गीतमा भन्नुहुन्छ भने यी 3 गीत उत्तिकै सशक्त छन्, तर अब एउटा गुनगुनाउनको हिसाबले हामीले गर्यो रोमान्टिक गीतमा, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन भन्ने गीत छ. अर्को छ मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौ जुनी अंगालो मै राखा, सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म. छ यो छ होइन. अब त्यस्तै आएर गुराँस फुल्दा बनै घमाइलो भन्ने छ, थुप्रै छन् पक्कै पनि. सयौँ वर्षसम्म पनि यो फिल्म इन्डस्ट्रीले सम्झन लायक एक चलचित्र विकास बोर्डको अध्यक्ष पायो. 15 अध्यक्ष चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा ऐतिहासिक काम गरेर गयो भनेर चाहिँ त्यो नाम तपाईँले राख्नु होला यो समयको लागि. पक्कै पनि तपाईँहरू सबैको साथ र सहयोग पायो भने केही न केही पक्कै गर्नेछु. धन्यवाद. धन्यवाद.